पञ्चायती व्यवस्थाको चरम निरङ्कुश शासनको समय थियो। 2034 को कुरा हो। त्रिभुवन विश्वविद्यालय कीर्तिपुर क्याम्पसको अडिटोरियम हलमा आशिष मल्लको लेखन र निर्देशनमा केही विद्यार्थीहरूको सक्रियतामा मुर्दाबादमा उठेका हातहरू नाटक मञ्चन भयो। 3 दिनसम्म मञ्चन भएपछि त्यो नाटक तत्कालीन प्रहरी प्रशासनले बन्द गरिदियो। त्यही नाटकको मञ्चन नै सर्वनामको पृष्ठभूमि थियो। त्यसपछि ती युवा रङ्गकर्मीहरूले अनेक नाटक मञ्चन गर्दै गए। सडकदेखि सडकसम्म नाटकहरूको नाटक, रातका बन्द आँखाहरू आदि नाटक मञ्चन गरिसकेपछि ती रङ्गकर्मीहरूले महसुस गरे अब आफ्नै छुट्टै रङ्ग संस्था हुनुपर्छ भन्ने। त्यो बेला सरकारी निकायबाट संस्थाको स्वीकृति लिन असम्भव थियो। असम्भव किनभने यी रङ्गकर्मीहरू केवल रङ्गकर्मी मात्रै नभएर पञ्चायत र राजतन्त्रका घोर विरोधीहरू थिए। नयाँ सपना लिएर निस्केको थिए क्रान्तिको लडाईँमा। अहिंसाको मन्त्र जपेर होइन, हिंसात्मक आन्दोलनद्वारा हाम्रो क्रान्तिको बाटो तय हुनुपर्छ। यो खबर सारा गाउँ, सारा बस्ती, नगर, सहर, राज्य, सारा देशभरि फैलाइदियो। राष्ट्रमा प्रजातन्त्र स्थापनाका लागि यी रङ्गकर्मीहरू सक्रिय थिए। यसैले बिना स्वीकृति एउटा रङ्ग संस्थाको जन्म भयो, सर्वनाम। दुई 2038 चैत्र 18 गते जन्मेर 2039 वैशाख 2 गते प्रज्ञा भवनमा आफ्नो नाटक इत्यादि प्रश्नहरू मञ्चन गर्यो सर्वनामले। त्यसपछि निरन्तर नाटक मञ्चन गर्दै गयो। नाटक देखाउन आउँदै थिए। आगो र पानी त जीवन हो नानी। आगोमा टेक्दै जानुपर्छ बसन्त खोज्न, पानीमा भिज्दै जानुपर्छ। सडकदेखि सडकसम्म, अनादिक्रम, समाप्त असमाप्त, रामायणको अर्को पृष्ठ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ आदि दर्जनौं नाटक प्रदर्शन गर्यो। यस्तो कुनै दिन थिएन जुन दिन सर्वनामको नाटक मञ्चन नभएको होस्। राजधानी र राजधानी बाहिरका जिल्लाका हलहरूमा नाटक मञ्चन गर्दै झन्डै 2 वर्षभित्र सर्वनाम चर्चित रङ्ग संस्थाका रूपमा स्थापित हुन पुग्यो। पञ्चायती व्यवस्थाको त्यो निरङ्कुश समय नाटकमा कडा सेन्सरसिप थियो। देशमा वाक स्वतन्त्रता खोसिएको समय थियो। सर्वनामका हरेक नाटकमा राजनैतिक र सामाजिक विकृतिहरूका मुद्दा रह्यो। यसैले सधैँ पुलिस प्रशासनका हप्की दप्की र धरपकड सही रहनुपर्ने अवस्था रह्यो। तत्कालीन नाट्य रङ्गमञ्चमा सर्वनामका नाटकहरूले एउटा नयाँ मोड ल्याउन सफल भयो। सर्वनामले नाट्य विधामा नयाँ प्रयोगहरू गर्दै आफूलाई परिचित गराइरह्यो। कथा मञ्चन, कविता मञ्चन, इतिहासका कथामा छन् यस्तै युद्धका कथाहरू, विज्ञापन नाटक आदिको सुरुवात गर्दै नयाँ प्रयोग गर्यो सडक नाटक। 2039 साल भदौ 21 गते नेपालमा पहिलो पटक हामी बसन्त खोजिरहेछौँ नाटक खुला सडकमा मञ्चन गरेर नेपालमा सडक नाटकको जन्मदाताका रूपमा आफूलाई परिचित गरायो सर्वनामले। चाहे 46 सालको जनआन्दोलन होस् वा 63 को आन्दोलन, सर्वनाम गाउँ सहरमा आफ्नो नाट्य प्रस्तुतिद्वारा सशक्त रूपमा आन्दोलनमा सहभागी भइरह्यो।
तत्कालीन ज्ञानेन्द्रको शासनकालमा निरङ्कुशताको विरोधमा खुलेरै नाट्य प्रस्तुतिहरू गर्दै जनताका माझ पुगिरह्यो। सर्वनाम देशका अधिकांश जिल्लाका साथै अन्तर्राष्ट्रिय स्तरमा दर्जनौं देशहरूमा आफ्नो नाटकहरूद्वारा पुगिसकेको छ। अनेक अन्तर्राष्ट्रिय स्तरका कार्यशालामा दर्जनौं पटक भाग लिएको छ सर्वनामले र देशभित्रै पनि दर्जनौं अन्तर्राष्ट्रिय नाट्य उत्सव तथा कार्यशालाहरू आयोजना गरिसकेको छ। जापानको एनएचके टेलिभिजनले सर्वनाम र यसका लेखक निर्देशक आशिष मल्लको जीवनीलाई विश्वव्यापी प्रसारण गरेर सम्मानित गरेको थियो। マッタさんは国民が自分たちの苦しみを訴える場面の演出に一番力を入れました。 जनताले जुन भोगिरहेको छ पीर मर्काहरू अब ऊ स्वयंले महसुस गरेर उसैले उसको अधिकारबारे उसले आफू बोल्नुपर्ने बेला आइसक्यो। अब चुप लागेर नबस, तिमीहरू बोल्नुपर्छ तिमीहरूले, किनभने तिमीहरूले चुनेर ल्याएका नेताहरूले के गरेनन्, तिमीहरू उठ अब भनेर चाहिँ हामी जनतालाई चाहिँ सचेत बनाउँदैछौँ। नाटक मञ्चनसँगै सर्वनामले रङ्गमञ्चमा विशिष्ट योगदान प्रदान गर्ने व्यक्तित्वहरूलाई सर्वनाम पुरस्कारबाट सम्मानित गर्दछ। नेपाली रङ्गमञ्चका विषयमा शोध र अनुसन्धान गर्ने व्यक्तित्वहरूलाई फेलोसिप पनि प्रदान गर्छ सर्वनामले। सर्वनामले आफ्नो स्थापना कालदेखि नै आफ्नो छुट्टै रङ्ग पद्धतिको निर्माण गरेको छ, जसलाई सर्वनामले मितव्ययी रङ्गमञ्च नामाकरण गरेको छ। यहाँ नगिन्ती पात्रहरू पुस्तकबाट सलबलाउँदै सलबलाउँदै मेरो मस्तिष्कमा अब सर्वनामको आफ्नै नाट्य भवन निर्माण भइसकेको छ। कुनै व्यक्ति, सरकारी, गैर सरकारी सङ्घ संस्था वा कुनै पनि अन्तर्राष्ट्रिय संस्थाको एक पैसा पनि लगानी भएको छैन यो भवनको निर्माणमा। नेपालको अग्रणी नाट्य संस्था सर्वनाम। कलाकारहरू, रङ्गकर्मीहरूले केही पनि चाहँदैन, केवल तपाईँहरूको स्नेह, माया र सद्भावना मात्र चाहन्छन्। त्यति दिए पुग्छ। धन्यवाद। वास्तवमा नाटक एउटा साहित्यको एउटा विधा हो। सर्वनामको प्रस्तुति पनि एकदमै सशक्त छ। साहित्यले दिने भनेको समाजमा घटेका घटनाहरूको अभिव्यक्ति हो र वास्तवमा सर्वनामले जसरी एउटा समाजमा घटेका घटनाहरूको अभिव्यक्ति दिन खोजेको छ एकदमै सशक्त छ। मलाई कुनै पनि झझल्किने खालको केही सामान प्रयोग नगरिकन एउटा मितव्ययी रूपमा चाहिँ जुन नाटक यहाँ सबैले बुझ्ने गरी प्रस्तुत गर्छ नि सर्वनामले, त्यही नै मलाई सबभन्दा राम्रो लाग्छ। अझै ऊ झन सक्रिय हुँदैछ, जनजनमा पुग्दैछौ, देश देशान्तर पुग्दैछौ र अब सङ्कल्प गर्दै प्रस्तुत भएको छ आफ्नो नाट्य भवनमा निरन्तर नाटक प्रस्तुत गर्ने, निरन्तर कला प्रदर्शनी गर्ने, निरन्तर वर्कसपहरू गर्ने। हाम्रो पक्षमाथि विपक्षमा यसरी नयाँ प्रयोग गर्दै नेपाली कला र रङ्गमञ्चलाई नयाँ दिशा दिँदैछ सर्वनामले।